नमस्कार दर्शक ब्रेन्त कार्यक्रम करियर सोको यो अर्को अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ म मातृका सुवेदी हामी यस कार्यक्रममा विशेष गरी शिक्षा क्षेत्र र करियरसँग जोडिएका विभिन्न विषयमा केन्द्रित रहेर शिक्षा क्षेत्रसँगै सम्बन्धित या सक्रिय विभिन्न व्यक्तित्वहरूसँग सम्वाद गर्ने गर्छौँ र सम्वादकै लागि आज मसँग एन्जल्स हार्ट स्कुल जो तारकेश्वर नगरपालिका मनमैजुमा अवस्थित छ त्यो स्कुलका प्रिन्सिपल धनबहादुर पुन हुनुहुन्छ सँगसँगै उहाँ ताकेश्वर प्याप्सनका समेत हुनुहुन्छ भने अर्गनाइजेसन अफ प्राइभेट स्कुल ओप्सका कोषा अध्यक्ष समेत हुनुहुन्छ आज म विशेष गरी उहाँसँग नेपालको समग्र शिक्षा क्षेत्र यसभित्र देखिएका निराशा यसको समग्र उपलब्धि र भविष्यमा आजको शैक्षिक आधारले भविष्यमा देखाउने नतिजा कस्तो हुन्छ कस्तो हुनुपर्छ र समग्र शिक्षा क्षेत्रको विकास र उन्नयनमा लागिरहेका निकाय या क्षेत्रको भूमिका कस्तो छ र कस्तो हुनुपर्ला लगायत व्यवहारिक शिक्षा के हो विद्यार्थीलाई आजको स्कुल पढिरहेको विद्यार्थीलाई हामीले कस्तो शिक्षा दिनुपर्छ एन्जल हार्टले विद्यार्थीलाई प्रयोगत्मक र व्यावहारिक शिक्षा दिलाउने कुरामा कत्तिको प्रयास गरिरहेको छ लगायत अन्य विभिन्न विषयमा केन्द्रित रहेर संवाद गर्छु आउनुहोस् आजका मेरा अतिथि धनबहादुर पुनलाई स्वागत गरौँ स्वागत छ कार्यक्रममा आराम हुनुहुन्छ सर अब समग्र सुरुमा चाहिँ नेपालको समग्र शिक्षा क्षेत्र कस्तो छ कतिको निराशाजनक छ सुरु त्यहाँबाट गरेँ अहिले यो कोरोना जुन कोभिड नाइन्टिन सुरु गरिसके पछाडि शिक्षा झन् फरक तरिका लाग्नुपर्ने अन्यता छ किनभने प्रविधि मैत्रीदेखि लिएर होइन सबैतिर पहुँच नहुने र प्लानिङ छैन होइन जस्तै माटो सुहाउँदो जस्तै गाउँ गाउँमा सहरमा होइन अनुसारको शिक्षा कसरी सुरु गर्ने भन्ने सन्दर्भमा एकदमै लिमिटेसन प्लानिङ भएको कारणले अहिले एकदमै अन्यलता छ चा। बच्चाहरू चाहिँ उता अहिले जुन प्रविधिको नाममा ग्याजेटहरूमा मोबाइलहरूमा होइन जुन अलिकता जुन आइटीमा जो नेटहरू पहुँच भएको बेला ठाउँहरूमा पनि बच्चाहरू एकदमै अन्यलता र विशेष गरेर अहिले यो गेमिङहरू मोबाइलको गेमहरूमा खेलेर बच्चाहरू एकदमै बिग्रेको अवस्था छ र शिक्षाको गुणस्तर एकदमै खर्सकिएको अवस्था छ अहिले अब यो कोभिड नाइन्टिन पछाडिको भयो त यो अवस्था त यो सायद स सधैँ नरहला यो बाहेक हाम्रो नेपालमा चाहिँ विद्यार्थीलाई दिइरहेको शिक्षा कस्तो छ यो यदि कोभिड छैन भने या सकिएपछि नेपालको शिक्षा यस्तो छ कि जसरी हामी हामीले एउटा कल्चर कस्तो छ भने कसरी हुन्छ त्यहाँ विद्यार्थी बिचमा कम्पिटिसन बनाउने उसलाई अगाडि बढाउने फर्स्ट बनाउने तर फर्स्ट भइसकेपछि त्यो फर्स्टले गर्नुपर्ने रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा डिटर्माइन गरेको छैन उसलाई चाहिँ फर्स्ट बनाउने सेकेन्ड बनाउने को कम्पेरिजन त्यस कारणले गर्दाखेरि नेपालको शिक्षामा के हुनुपर्छ भने त्यो होइन कि उसँग भएको क्यापेसिटी उसँग इनर इनर जुन आ, जुन लुकेको चिज के छ त उसले जन्मिएर लिएको के चिज जो परीक्षामा देखिँदै त्यो उसलाई पत्ता आफैलाई पत्ता लगाउन दिने पत्ता लगिसक्यो त्यही वेमा जाने किसिमको शिक्षा नभएको कारणले अहिले देशले चाहिँ जुन शिक्षाबाट पाउनुपर्ने जुन बोनस छ नि त्यो पाइराखेको छैन र शिक्षा केवल चाहिँ एउटै सिस्टमले एउटै क्यापेसिटी भएको मान्छेले चलाइराखेको छ त्यही भएर यसले देशलाई एकदमै अन्यतामा लगिराखेको छ वर्तमान शिक्षा अब एउटा तह पार गर्ने र ठिकठाक मात्रै जनशक्ति बनेर निस्किने खालको मात्रै छ त्यसले त्यति नै कम्पेरिजन मात्रै जस्तै तपाईँ हेर्नुहोस् विश्वमा जुन जुन विद्यार्थीहरू क्लास बङ्ग गरेर जाने क्लास जाँदैन त्यसले प्रगति गरेको गरेको छ किनकि ऊ बाहिरी वातावरण आउँछ किनकि त्यो शिक्षाले चाहिँ के गर्यो भने उसको इनर जुन क्वालिटीलाई चाहिँ फाइन्ड आउट गरेन कि त्यस शिक्षा अब नेपालको शिक्षा त्यो त्यसरी भन्दा पनि अब एउटा क्लासमा विभिन्न किसिमका क्षमता भएको नानी हुन्छन् त्यही अनुसारको व्यवस्थापन गर्नुपर्छ तर अहिले नेपालमा त्यस शिक्षा शिक्षा यस्तो चाहियो कि एउटा विद्यार्थी कक्षा कोठामा जाँदा या विद्यालय जाँदा ऊ भित्र भएको क्षमता प्रस्फुटन गर्न सकोस् त्यो शिक्षाले त्यो हुनैपर्छ सर नत्र भने ऊ रमाउँदैन कि जस्तै एउटा त्यहाँ तिसजना एउटा क्लासमा तिसजना बच्चाले चाहिँ नानी बाबाले एउटै चिज गर्यो भने त्यसको प्रगति हुँदैन नि त्यस कारणले गर्दाखेरि फरक फरक तिसजनाको फरक फरक इनर क्वालिटी छ त्यो इनर क्वालिटीलाई एड्जस्ट गर्ने किसिमको शिक्षा भयो भने जस्तै म इक्जाम्पलको लागि के दिन चाहन्छु भने जस्तै एउटा क्लासमा एउटा कक्षामा तिसजनाको ग्रुप हुन्छ भने पाँचजना एकदमै पढ्नमा ट्यालेन्ट हुन्छ पाँचजनाले चाहिँ आर्टमा ट्यालेन्ट हुन्छ पाँचजना चाहिँ खेलकुदमा ट्यालेन्ट हुन्छ पाँचजना गीत गाउँछ गीत गाउने सङ्गीत म्युजिकमा ट्यालेन्ट हुनसक्छ स्पिच जुन तपाईँ जस्तै यो मिडियामा लाग्ने यस्तो किसिम हुनसक्छ अनि त्यसमा पोलिटिकलतिर लाग्न सक्ने अवस्था हुनसक्छ त्यस कारण त्यो तलबाट त्यसरी हामीले बेस हिसाबले गइयो भने भोलि आफ्नो आफ्नो सेक्टरमा भोलि त अन्यलतामा होलसेलमा मान्छे पुगेको हुन्छ क्या त्यसको होलसेलमा जाँदा अन्धा माथि पुगेको छ जस्तै इभन त्यो पाँचजना स्टुडेन्ट चाहिँ यदि ट्यालेन्ट छ भने पनि उसको एम के हो भोलि के बन्ने भन्ने कुरा थाहा हुँदैन उसको के मात्र हुन्छ भने ऊ एकदमै ट्यालेन्ट छ अध्ययन गर्न ट्यालेन्ट छ त्यसले के गर्छ भने ऊ कसरी हुन्छ फर्स्ट हुने मात्र छ कि फर्स्ट भएपछि भोलि के बन्ने भनेको भनेर फिक्स डिटरमाइन हिसाब गरेर ऊ अगाडि बढ्यो भने उसले अरूलाई कम्पिटिसन होइन आफूले आफूले जित्छ कि आफूले आफूले कन्ट्रोल गर्यो भने शिक्षा त त्यहाँबाट उत्पादन हुन्छ त बल्ल सबैले जित्छन् सबै जित्छ क्या पहिला सबैभन्दा यो शिक्षा अबको शिक्षा के हुनुपर्छ भने आफूले आफूलाई चिनेर आफूले आफूलाई चिनेर अनि आफूले आफूले जित्ने किसिमको शिक्षा आफ्नो पथ प्रदर्शक आफै भन्न सक्ने शिक्षा भयो भने एउटा विद्यालयबाट विद्यार्थी निस्किँदाखेरि ऊ भविष्यमा म यो बन्छु मलाई यति समय लाग्छ र मेरो एचिभमेन्ट यो हो भन्ने कुराको दृढता या त्यो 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 दूरदृष्टि राख्न सक्ने भएर निस्किन्छ चा। त्यो चाहन्छ भनेपछि त चा। अब दोषी देखियो करिकुलम पढाउने संयन्त्र हामीले वर्षौँदेखि लगभग उस्तै उस्तै मात्रै पढाइरहेको छौँ पढाउने शैली उस्तै छ पढाउने संयन्त्र उस्तै छ जनशक्ति लगभग उस्तै छन् भलै केही प्रविधिका कुराहरू जोडिए अहिले पछिल्लो समय त्यो प्रविधि मैत्री हुने कुरामा पनि केही ल्याकिङहरू देखिन्छ करिकुलम कतिको कमजोर छ अहिले जुन अहिले इन्टिग्रेट करिकुलम भनेर थ्री क्लाससम्म पुगेको छ अहिलेको जुन वानदेखि टु थ्रीको करिकुलम असाध्यै राम्रो भइरहेको छ होइन त्यसमा चाहिँ जस्तै बच विद्यार्थी नानीबुले जुन जान्नुपर्ने के हो त यो हार्ड स्किल र सफ्ट स्किल हुन्छ क्या अहिलेसम्म नेपालमा चाहिँ सफ्ट स्किल चाहिँ को एक्टिभिटिज भएकै छैन सफ्ट स्किल भनेको के हो भने पहिला त्यो अध्ययन गर्ने नानी नानीबुहरूको क्षमता के छ त त्यहाँबाट निकाल्नु पऱ्यो क्या पहिला कति लेभलमा छ त ऊ कुन लेभलमा छ उसले कति एक्सपिरियन्स गरेको छ अनि कति राख्ने हो त भन्ने कुरा आफै बच्चालाई पस्पुन्ट आफै निक्लिने किसिमको इन्भाइरोमेन्ट तयार भएको छैन तर टिचरले टिचरले के भने हार्ड स्किल मात्रै जस्तै एउटा टपिक पढाउने त्यहाँबाट क्वेसन सेलेक्सन गर्ने त्यसपछि एन्सर लेख्न पठाउने अनि मार्क्स दिने अनि अपग्रेड गर्ने तर त्योलाई लाइफ हुन्छ लाइफसँग जोडेको छैन त्यो त्यो सुरु गर्नुभन्दा पहिला पहिला अब त्यो नानी बाबुले त्यो विद्यार्थीले पहिला प्रयोग गरे चाहिँ छैन तर हामीले त के भन्दै अन्दाज अहिले त्योभन्दा बढी जानेको हुनसक्छ mm -hmm. बुकको भन्दा त्यो बढी जानेको हुनसक्छ अनुभव गरिसकेको हुनसक्छ तर त्योभन्दा अगाडि उसले लाइफमा प्रयोग भएको कि छैन तर यो जानिसकेपछि कहाँ प्रयोग हुने mm -hmm. त्यो सफ्ट स्किल कुरा हुन्छ र अहिले चाहिँ उसँग कति छ त्यो चाहिँ भएको छैन केवल टिचरले त्यो टपिक सिद्धाउने र त्यहाँको क्वेसन निकाल्ने अनि एन्सर लेखाउने अनि अपडेट गर्ने जस्तो एउटा विद्यार्थीले एपिपिएलई एप्पल टिआइजिआर टाइगर डिओजी डग भनेर पढ्छ तर वर्षौँ पछि मात्रै बल्ल उसले त्यो सामान चिन्छ त्यो अवस्था छ तर उसले चाहिँ खाइसकेको खाइसकेको छ छ नि त खाइसकेका छन् थाहा छैन तर खाइसकेको एप्पल पनि पढाएको छ छ तर के के त भने उसले चाहिँ घरमा खाएको छ भने खाँदा कस्तो भयो होइन एन्सर त्यहाँबाट खोज्नु पर्यो कहाँ पाइन्छ होइन अनि कसले किने ल्यायो होइन त्यसपछि कसरी खाने हो यस्ता के जस्तै उसले एप्पल mm खाए खाए पछाडि एप्पल खाँदासम्मको उसको एक्सपिरियन्सहरू -hmm. के छ त त्यो ल्याउने बित्तिकै त्यसले चाहिँ अर्कोसँग अर्को चिजसँग उसले चाहिँ इलेबोरेसन गर्छ क्या इलेबोरेट गरेर अगाडि बढ्छ त्यस कारणले गर्दाखेरि सामान्य सामान्य चिजमा अहिले चाहिँ वानदेखि थ्री क्लाससम्मको जुन करिकुलम छ इन्टिग्रेट करिकुलम हुन्छ त्यसमा चाहिँ सफ्ट स्किल पनि इन्क्लुड गरेको छ एकदमै राम्रो भएको छ त्यसको निम्ति अहिले हाम्रो टिचरहरूलाई चाहिँ अहिले लेटेस्ट आउनुभएका विज्ञहरूसँग जुन ट्रेनिङ गराएर होइन सेमिनारहरू गराएर अनि जुन स्ट्राटेजी कसरी त्यसलाई एप्लाई गर्ने भने स्ट्राटेजी म्यानेजमेन्टलाई एप्लाई गरेर अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ र बिस्तारै अहिले चाहिँ अहिलेको लेटेस्टमा मैले जुन अध्ययन गरिराखेको छु करिकुलम वानदेखि थ्रीसम्मको राम्रो छ है त्यसलाई टोटल्ली एप्लाई गऱ्यो भने राम्रो छ यो प्रोग्रेसिभ मोडेल भन्छ नि लेटेस्टमा अहिले यो सरकारी जुन टवरबाट निकालेको करिकुलम एकदमै राम्रो छ अर्को सल् फाइभ फोर फाइभ सि जाने होला त्यो कम्तीमा त्यो अहिले वान टू थ्री पढ्ने विद्यार्थीले फोर पुग्दाखेरि नयाँ पढ्न पाओस् नयाँ सिक्न पाओस् न कि थ्रीसम्म नयाँ करिकुलम तपाईँले भनेको इन्टिग्रेटेड करिकुलम पढ्छ तर फोरमा पुगेपछि पुरानै पढ्यो भने त त्यो काम लागेन जस अब देशको अनि फेरि करिकुलम सिडिसीको उद्देश्य भनेको बिस्तारै माथि जाने छ तर राम्रो हिसाबले त्यसरी गयो भने जस अलिकति आशा लाग्दो चाहिँ अहिले देखिएको छ र पहिलाको भन्दा अहिले चाहिँ जिस अलिकति अपग्रेड भइरहेको अवस्था र प्रोग्रेसिभ मोडेलमा अब विद्यार्थीहरूलाई नि एउटा स्कुल चाहिँ भूत जस्तो पनि छ स्कुल जान त जान्छन् सबै विद्यार्थी लगभग होइन स्कुल जान खुसी भएरै गएको जस्तो देखिन्छ तर एउटा अध्ययनले कस्तो देखाएको छ भने विद्यार्थीहरू स्कुल जान त्यति धेरै हृदयदेखि अन्तर हृदयदेखि खुसी हुँदैनन् अथवा स्कुल हाम्रो नेपालको चाहिँ समग्र स्कुलको वातावरण पढाउने शैली सबै हिसाबले चाहिँ एउटा बाँध्ने एउटा सजाय भयो जस्तो विद्यार्थीले फिल गर्छ भन्ने अध्ययनले पनि देखाएको छ भनिन्छ अब विद्यार्थीलाई घरबाट घरमै बसेर भन्दा पनि रमाइलो गरी स्कुल जाने वातावरण सिर्जना कसरी गर्न सकिएला विद्यालयले एउटा यस्तो किसिमको करिकुलम बनाउनु पर्छ कुन विद्यार्थीको नेचर के छ जस्तै अहिले एउटा टपिक पढ्नको लागि ऊ चाहिँ इन्भल्भमेन्ट हुन्छ स्कुललाई मन पार्छ म म त्यहाँ के अरे गएर म पढ्छु भन्नुभन्दा अगाडि मेरो बास्केटबल मलाई मनपर्छ त्यहाँ बास्केटबलको ग्राउन्ड छ नि खेल्न पाइन्छ नि त्यहाँ फुटसल म फुटबल खेल्ने हो मलाई त फुटबल खेल्न मेरो म क्लबमा छु अथवा क्रिकेट होइन क्रिकेट खेल्नको लागि अथवा त्यहाँ स्विमिङ पुल छ अथवा चाहिँ त्यो उसले पढ्ने जस्तो त्यहाँ म्युजिक छ डान्सहरू छ होइन अनि आर्ट एन्ड ऊ आर्ट क्राफ्टहरू गर्न सकिन्छ यस्ता चिज उसको उसले मनपर्ने चिज एउटा चिज मात्रै त्यो विद्यालयमा छ भने र उसले गर्न पाउँछ र त्यो किसिमको एउटा क्लब बनाएर बेला बेला इन्करेज र त्यो किसिमको त्यो विज्ञ मान्छेहरूलाई चाहिँ लगाएर उनीलाई चाहिँ इन्करेज गर्ने भने विद्यालयमा जानुको लागि सबैभन्दा राम्रो विद्यालय मेरो विद्यालय अरू सबै विचरले जान्नुहुन्न मेरो म्याडम अर्थात् मेरो सरले जानुहुन्छ भनेर त्यो केन्द्रित हुन्छ तर अहिले भुट किन भएको छ भने उसको नानीबहरूको मनको कुरा बुझेर विद्यालय व्यवस्थापन नगरेको र उसलाई जबरजस्ती होमवर्कहरू दिने मात्रै प्लान गरेर क्या एनी हाउ होमवर्क गर्ने जस्तो पढ्ने होमवर्क गर्ने विद्यालयको अरू कामहरू गर्ने भनेको टिचरको लागि टिचरलाई खुसी बनाउन गर्ने भन्ने मानसिकता विद्यार्थीको दिमागमा छ त्यो भएको कारणले नै अहिले नानी बाबुहरू चाहिँ विद्यालय जान एकदमै आऊ आज बिदा हुने भने दुई हात उफ्रने होइन होइन आज बिदा छ आज बिदा छ भन्यो भने खुसी हुने त्यो भइरहेको छ त्यस कारणले विद्यालयबाट के गर्नुपर्छ भने बेला बेलामा विद्यार्थीलाई होइन फिल्ड भिजिटहरू गराउने अनि हिस्ट्रिकल प्लेसहरू किताबमा होइन त गएर देखाउने होइन प्लानको कुराहरू जस्तै साइन्समा जस्तै प्लानको कुराहरू पढाउनु छ भने जङ्गलतिर लगेर प्लानको बारेमा अध्ययन गराउने चिना चिनाउने त्यो गर्न सकियो भने जो विद्यार्थीहरू विद्यालय भनेको हाम्रो शिक्षा दिने एउटा मन्दिर हो भनेर चिन्नेछन् नत्र भने सले भने जस्तै भुटस्ते र उसले एलर्जी हुन्छ स्कुल जानुको लागि जस्तो नेपाल त सबैभन्दा बढी सम्भावना भएको भनेको एग्रो टुरिज्म अर्थात् कृषि र पर्यटन कृषिमा विद्यार्थीलाई लगाउने कुरा के अभ्यास सुरु भएको छन् त्यो पनि कक्षा नौदेखि मलाई लाग्छ नौ दसदेखि माथि आठ देखि माथि छ त्यो एग्रिकल्चर सब्जेक्ट कतिपय स्कुलमा लागु पनि भएको छन् अघि हामीले अप्रत्यक्ष कुराकानीमा कुराकानी गऱ्यौँ तपाईँको एउटा भिजन जस्तो विद्यार्थीहरूलाई चाहिँ कृषि पेसामा या कृषि सिकाइमा चाहिँ लगाउनको लागि चाहिँ एउटा प्लान तपाईँले सुनाउनु भएको थियो त्यो अलिकति सेयर गरिदिनुहोस् न अब मलाई लाग्छ यो फाइभ क्लाससम्मको तलको नानी बाबुहरू अलि धेरै कुराहरू अलिकता बुझ्नुहुन्न सानो बाबुहरू किनभने उनीको उमेर पनि धेरै माथि हुँदैन सिक्स क्लासदेखि माथिकाहरूले लगभग सिकायो भने सबै चिजहरू गर्न सक्ने एउटा फिजिकल डेभलपमेन्ट भएको हुन्छ दिमागमा राखिराख्नु पनि सक्छ त्यस कारणले मैले एकचोटि बिफोर टु इयर्स मैले हाम्रो टेन क्लासका नानीबाहरूलाई चाहिँ दार्जिलिङ सिक्किमतिर मैले लगेँ जुन टुरमा त्यहाँ दुईजना बाहेक अठसट्ठीजना हामी गएका थियौँ त्यहाँ सबै चिजहरू हेर्दै जाँदाखेरि अभिभावकजीवले चाहिँ जा के भन्नुभयो भने मेरो बच्चाले त बमिट हुन्छ बिराइ हुन्छ नपढाउने कुनै पनि नानी बाबुहरू हुनु भएन पढक यति mm -hmm. खुसी बाहिर आउटिङ जाँदाखेरि त्यस कारणले हामीले गर्न खोजेको थियौँ त्यहाँको कन् सबै चिज हेर्दै जाँदाखेरि मेरो कन्सेप्टमा मलाई कस्तो लागेको छ भने एउटा यो काठमाडौँ भ्यालीभन्दा बाहिर नेपालको कुनै पनि ठाउँमा mm. त्यहाँ चाहिँ झन्डै पाँच सय रोपनी जग्गासम्म लिएर त्यसमा होम स्टे बनाउने त्यो एज एकाडेमिकल्ली एकाडेमिकल्ली गर्ने त्यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा सेक्टरमा बोइजको त्यहाँ बोइजको सर जा, बस्नुपर्छ जानुपर्छ एउटामा गर्ल्स त्यहाँ म्याडम जानुपर्छ त्यहाँ एक महिना बस्ने एक महिना बसिएपछि एउटा सिजनेबल एउटा प्लान्टिङ गर्ने एउटा अन्न चाहिँ हामीले रोपेर आउने त्यो सिजन कुन सिजन छ सिजन छ त्यो सिस क्लासको गयो भने त्यो अब त्यहाँ खन्नेदेखि लिएर त्यो तयार पार्नेदेखि लिएर त्यहाँ फुट लाउने मल राख्नेदेखि लिएर त्यो एउटा तिन घन्टा त्यसरी काम गर्छन् अर्थात् चार घन्टा केही समय एक दुई घन्टा अध्ययन पनि हुन्छ र एक दुई घन्टा चाहिँ त्यो खेलकुद उनीहरूले मनपर्ने खेलकुद पनि हुन्छ त्यो गरिसके एक महिना अनि उनीले चाहिँ जस्तै उनीको बिस्तारै मिलाउनेदेखि लिएर होइन खाना कसरी पकाउनेदेखि लिएर अनि अब त्यहाँ सरसफाइहरू होइन कसरी कहाँ के चिज राख्ने भन्ने सबै चिज उनीको बिस्तारा जुन दशना हुन्छ नि त्यो द पनि तिनीहरू पनि आफै धुने होइन लुगा आफै धुने सबै चिजहरू एक महिना गर्दा पूर्ण व्यवहार पूर्ण पूर्ण व्यवहार हरेक चिजहरू सबै चिजहरू होइन गर्नेदेखि लिएर हरेक कुरा सियरिङदेखि लिएर त्यो एउटा प्रोजेक्ट बनाएर उनीहरूले चाहिँ एक महिनाको प्रोजेक्ट उनीहरूले लिएर आउँछन् त्यो छोडेर गइसकेपछि अब चाहिँ एक महिनापछि त्यहाँ गोड्ने हुन्छ गोड्नुको लागि सेभेन क्लासको जान्छ होइन त्यसको त्यो त्यो सेसन त्यस सक्छ भने अनि अर्को अर्को त्यो सिक्समा गएको सेभेनको फेरि त्यही मकै कि खन्नमा पुग्छ कि भाँसमा हार्भेस्ट गर्न पुग्छ होइन त्यो एउटा अनि एटको चाहिँ यदि खन्नमा पुगेछ भने हार्भेस्टमा जानसक्छ अथवा रोप्न पुग्छ होइन त्यहाँ त अब मैले मकैमा त भनेसक्छ त्यस कारण सिजन तरकारी हुनसक्छ होइन अथवा फलफुलहरू हुनसक्छ होइन त्यस कारणले गर्दाखेरि त्यो अथवा जस्तै के हुनसक्छ भने यदि नजिक भयो भने मकै रोपेको कति समयमा उसको कति हप्तामा कति बढ्छ होइन त्यो एउटा आइसा सिस्टम भन्छ त्यो आइसा सिस्टम पनि गर्नसक्छ त्यस कारणले हाम मैले भनेको कस्तो भने कम्ती पनि सिस क्लासदेखि माथि गरियो भने हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो यो नेपालमा भविष्य छ नेपालको माटोमा पावर छ भनेर नेपालमा विज्ञताको लागि एउटा एउटा कृषक निस्क्यो भने नेपाल राष्ट्रलाई नै फाइदा हुन्छ सिक्सबाट एउटा कन्सेप्चुअल कुरा गर्दै गयो भने नाइनबाट अप्सनल भोकेसनलको रूपमा कृषि लियो भने सहिलो हुन्छ भन्ने हिसाबको हाम्रो कन्सेप्ट यसरी बनाउँछ कम्तीमा टेन या टुवेल्भ पास गरिसकेको विद्यार्थी आत्मनिर्भर बनिसक्छ कम्तीमा हामीले भनेको के हो भने सिक्सदेखि माथि कन्सेप्ट दिँदै गऱ्यो भने भोलि ऊ चाहिँ कृषि नलिए पनि उसले चाहिने चिज आफै गर्छु क्या होइन oh. किनभने अहिले त दस क्लास पढ्ने नानी बाबुले आफ्नो चिया बनाउन सक्दैन खाना बनाउन सिक्दैन सक्दैन धान कसरी फल्छ थाहा छैन थाहा छ मकै कहाँ फल्छ oh. थाहा छैन त्यसमा रियल चाहिँ के त भने कि माटोसँग खेल्यो भने बच्चाहरू के हुन्छ थेरापी हुन्छ क्या अनि त्यो थेरापी चाहिँ कहिले पनि नबिर्सिने आफ्नो दिमागमा घुसिन्छ घुसिसकेपछि यो चिज हाम्रो हाम्रो लागि आवश्यकता छ भन्ने किसिमको बनाउनको निम्ति हामीले एउटा कन्सेप्ट यसरी बनाएका छौँ जस ठाउँ खोजिराखेका छ हेरौँ कस्तो हुन्छ अब यो यो जस्तै यस्तै खाले व्यवहारिक शिक्षा लागू गर्ने या अवलम्बन गर्ने कुरामा चाहिँ तपाईँहरूको तपाईँ त प्याप्सन ओप्स जस्तो संस्थाहरूमा पनि हुनुहुन्छ तपाईँहरू अरू निजी शैक्षिक संस्थाहरूको नेतृत्व गरिरहेकाहरूसँग तपाईँहरूको छलफल कतिको छ होइन यो यो यस्तो किसिमको प्लानिङ चाहिँ एक्लै गरेर सकिँदैन हामी ग्रुपमै गर्नुपर्छ हाम्रो जस्तै अहिले चाहिँ जुन निजी जुन संस्थागत विद्यालयहरूलाई बढी स्कुललाई एकदमै आरोप छ नि यो घोकाइ मात्रै हुन्छ यो रटाइ मात्रै हुन्छ भनिन्छ त्यस कारण हामीले चाहिँ गर्न चाहिँ गरेका छौँ चाह। थोरैले गरेका होला तर हामीले चाहिँ त्यो हामीले राष्ट्रको निम्ति जनशक्ति उत्पादन गर्नको गर्नको हामलाई उपनिन्छ कर्त हामी हाम्रो हम भित्र पनि पढ्ने भएको कारणले हामी यसको बारेमा धेरै छलफल पनि गरेका छौँ कसरी हुन्छ अब्बल मान्छे कसरी निकाल्ने यो देशलाई माया गर्ने मान्छे कसरी निकाल्ने यो देशको माटोलाई युज गर्ने मान्छे नदीनालालाई युज गर्ने होइन टुरिज्म एरियालाई कसरी युज गर्ने मान्छे निकाल्नुपर्छ भन्ने हामी लागेका छौँ सर र यसमा एग्लो डुलो होइन हामी ओप्समा अनि फेरि प्राप्सनमा हामी छलफल गरिरहेका छौँ र मनमिल्ने साथीहरू बिचमा यो प्रोग्राम अगाडि लन्च लौ, लौ, गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो छलफल भइराखेको छ अब नेपालमा गुणस्तरीय शिक्षा प्रदायक संस्थाहरू भनेको नब्बे प्रतिशतभन्दा बढी चाहिँ निजी शैक्षिक संस्थालाई नै मानिन्छ होइन त्यो देखिएको पनि छ जस्तो करिकुलम छ त्यही अनुसारको नतिजामा अब्बल निजी शैक्षिक संस्थाहरू नै छन् यो हिसाबले हेर्दाखेरि त तपाईँहरूलाई शिक्षा दिएर उत्पादन भएका जनशक्ति कमजोर देखिए पनि तपाईँहरूको व्यवसाय या भनौँ न शिक्षा क्षेत्रमा तपाईँहरूले गरेको लगानी त खेर जान पाएको छैन नि आर्थिक हिसाबले त तपाईँहरू बलियो हुनुहुन्छ जेस अब हामीले चाहिँ सबैभन्दा ठुलो भनेको आफू बोलिए हुने कि नहुने भन्ने कुरा चाहिँ mm -hmm. हाम्रो म्यानेजमेन्ट कस्तो छ भन्ने mm कुरा -hmm. हुन्छ यदि हामीले शिक्षकलाई स्मार्ट टिचर राख्ने हो भने स्मार्ट स्यालेरी दिनु पऱ्यो mm -hmm. स्मार्ट स्यालेरी दिने बित्तिकै आउँछ स्मार्ट क्वालिटी आउँछ क्या mm -hmm. स्मार्ट क्वालिटी दि आउने बित्तिकै प्यारेन्ट्सहरूले विथाउट हेजिटेसन उहाँले oh, दिनुहुन्छ पेमेन्ट गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सोच जस्तो भयो त्यस्तो हुन्छ आज भयो हामीले टिचरलाई चाहिँ यति दिने हामीलाई प्यारेन्ट्स दिनुहुन्न भन्ने भने क्वालिटी नै आउँदैन त्यस कारण हामीले चाहिँ के भन्छ भने हाम्रो सोच्यो भने स्मार्ट छ क्या स्मार्ट तरिका जानुपर्छ गर्ने भने स्मार्ट तरिका क्वालिटीमा कम्प्रोमाइज नगर्ने जस्तै त्यो कहाँ हुन्छ भने टिचर स्मार्ट राख्नुपर्छ टिचर स्मार्ट कसरी पाइन्छ भने स्मार्ट स्यालेरी दिनुपर्छ स्मार्ट हुनु बित्तिकै स्मार्ट क्वालिटी आयो क्या होइन त्यस कारण हामी स्मार्ट म्यानेजमेन्ट स्मार्ट म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ फर्स्टमा त्यो भइसकेपछि जेस् अहिले यो लकडाउनमा पनि हाम्रो व्यवस्थापनहरू राम्रै भएको बलिय भएको छ होइन जस अरू चाहिँ धेरै निरा निराशा कुरा गर्नुहुन्छ भने यो गर्नु हुँदैन हामी यसरी जानुपर्छ भनेर अब एन्जल्स हार्ट स्कुलमा चाहिँ विद्यार्थीले तपाईँहरूले त प्रयास पक्कै गर्नुभयो होला फरक शिक्षा दिने व्यवहारिक शिक्षामा केही न केही भए पनि अवलम्बन गर्ने कस्तो शिक्षा पाउँछ विद्यार्थीले अहिले हामीले चाहिँ यो गत वर्ष चार महिना चाहिँ स्कुल जुन फिजिकली खुलिएको थियो त्यसमा हाम्रो नजिक एउटा एक रो एमडिएस भन्ने छ चा। त्यसमा चाहिँ एट क्लासको नानी बाबुलाई तिनवटा सेक्सनकोलाई एघ रोपनी जग्गामा तिन भाग लगाएर त्यसमा चाहिँ सुरुमा बच्चाले चाहिँ माटो कसरी गर्ने कसरी खन्ने माटो बनाउनको लागि कति पर्सेन्ट माटो मिसाउनुपर्छ कति पर्सेन्ट बालुवा कति पर्सेन्ट चाहिँ मल मिसाएर बनाउने अनि कति गहिरो खन्ने अरे ड्याङको जुन ड्याङ द्यांग छ नि ड्याङको लेन ब्रेथ कति हुनुपर्ने र कति त्यो बिरुवा रोप्दाखेरि त्यो दुईवटा बिरुवा हुन्छ डाइकर र मनोकर हुन्छ एक दलीय र दुई दलीय एक दलीय बिरुवालाई कति हाइटमा खन्नुपर्ने रोप्नुपर्ने अर्को दुई दलियोलाई कति हाइटमा त्यो सबै सिकाइसके पछाडि अनि नर्सरीमा त्यो कालो प्लास्टिक हुन्छ नि नर्सरीमा जमाएर जमाइसकेपछि अहिले चाहिँ पहिला नानी बाबुले यसरी तिनवटा ओलाले उन्नुहुन्थ्यो हाम्रो नानी बाबुले चाहिँ माटो पहिला एकदमै हिचकिचकाएर पछि चाहिँ त्यस सबै राम्रोसँग एकदम राम्रोसँग खुलेर गर्ने र अहिले चाहिँ हामीले के गरेछौँ भने त्यो गरिसकेपछि अहिले उमारेर पनि त्यो जुन निकाले चाहिँ वितरण गरिराख्या छ र नानी एकदमै खुसी र अभिभावकले के भन्नुहुन्थ्यो पहिला मेरो बाबुले एउटा भातको सीता पनि निकाले टिपेको छैन तपाईँले किन बाँस खाउनुहुन्छ म के अरे यी विद्यालय त हामी त पढाउनु पठा बाँसाउनु पठाऊा पठाओ हो भनेर भन्नुहुन्थ्यो होइन त्यस कारण अहिले चाहिँ हामीले त्यो नानी बाबुले फलेको चिज लगाएर उहाँ टिपेर दिँदाखेरि सर साँच्चै हो र यो अब हामीले त भनेको त्यो त्यतिकै प्राक्टिक हामी त प्राक्टिकल मात्रै गरेको होला भने साँच्चै उत्पादन गरेको हो भन्नु सोध्नुहोस् न तपाईँको छोरालाई यति खुसी हुनुभएको छ त्यस कारणले हामीले के गरेका छौँ भने एउटा चाहिँ एघार बाह्र यो सिक्सदेखि माथिको सबै उमा एउटा स्पोर्ट्स एकाडेमी हुन्छ हाम्रोमा त्यसमा तिन दिन चाहिँ प्रोफेसनल कोचहरू राष्ट्रिय को कोचहरू लिएर तिन दिन चाहिँ टोटल्ली स्पोर्ट्स सम्बन्धी उनीहरूलाई मन पार्ने चिज मा हामीले चाहिँ ट्रेनिङ गराउँछौँ अर्को चाहिँ व्यवहारिक शिक्षा सम्बन्धमा स्काउट लगायत होइन त्यो जुन हामीले चाहिँ यो कारखाना भन्ने एउटा प्रोजेक्ट छ त्यो कारखानामा चाहिँ रिमोट कन्ट्रोलबाट गाडीहरू बनाउनुदेखि लिएर होइन त्यो विभिन्न क्लासमा त्यसरी गरेका छौँ र हामीले चाहिँ यो एग्रो सम्बन्धी जुन व्यवहारिक जस्तै घरमा खाना पकाउनेदेखि लिएर होइन यस्ता चिजहरू पनि हामी गरेका छौँ र हामी एन्जल एन्जलसहरूमा के गरेका भने मेन अहिले नानी नानीबुले चाहिँ सबैभन्दा मन पार्ने भनेको खेल हो र अरू चिज फेरि बुकमा भन्दा गर्न मन पराउने कि त्यस कारणले गर्दाखेरि एग्रोमा फोकसिङ र कारखानामा फोकसिङ र हामीले चाहिँ यो के अरे स्पोर्ट्समा फोकसिङ गरेर त्यसको बिचबाट बच्चालाई खुसी बनाएर त्यसपछि हामी करिकुलमभित्र चाहिँ छिराएर अध्ययन एन्जल साठमा पढिरहेको विद्यार्थी या पढ्ने विद्यार्थी आफूले चाहेको विषयमा लाग्न पाउँछ आफूले चाहेको क्षेत्रमा लाग्न पाउने वातावरण तपाईँहरूले बनाउनुहुन्छ अब तपाईँहरूको स्कुल सँगसँगै एन्जल्स हार्टकै नामबाट चाहिँ मार्ट सुपर मार्ट छ एग्रो कम्पनी छ हजुरले भनिहाल्नुभयो स्पोर्ट्स एकाडेमी छ सहकारी छ यी संस्थाहरूमा चाहिँ त्यहीँबाट उत्पादन भएको कक्षा बाह्र पास गरिसकेको विद्यार्थीले जागिर पाउने या रोजगार पाउने चान्स कतिको छ तपाईँहरूले कतिको अवसर दिनुभएको छ जस्तै हाम्रो मिल्यो भने हामीले त्यहाँबाट उत्पादन भएका कुनै कुनै नानी नानीबुले चाहिँ बाह्र क्लास सके पछाडि अब हाम्रो बिबिएस पनि छ होइन बिबिएसमा बिहान क्लास हुन्छ अथवा बार क्लास बिहान क्लास हुन्छ जस्तै अफिस बोयदेखि लिएर डेस्कटपमादेखि लिएर होइन लाइब्रेरीमादेखि लिएर अनि त्यस्तै गरेर माथि मार्टमा अथवा कुनैमा यदि चाहे भने हामीले एउटा व्यवहारिक शिक्षा दिनुको लागि केही समय इनटर्मको रूपमा हामी पठाउँछौँ अवसर दिनु अवसर दिन्छौँ र उनले गरे बापत एज अ उनी चाहिँ जब होल्डर नहुँदासम्म mm. हामीले त्यो प्र्याक्टिकल ग्रुपमा गर्छौँ oh, oh, oh. अलिअलि हामीले मोबाइल खर्च अलिअलि दिन्छौँ गाडी भाडा mm. तर उनले होइन म आई हेभ टु डु सर म गर्न चाहन्छु भन्यो भने हामीले चाहिँ उसले एज अ जब होल्डरको रूपमा होइन mm. हामी सेप्लाइन्ट गर्छौँ एपोइन्ट गर्छौँ र फर्स्ट प्रायोरिटी हाम्रो प्रडक्सनलाई हाम्रो जुन के अरे कलेजबाट होइन हाम्रो एघार बाह्र निस्किएको र बिबिएस पास गरेकोलाई हामी प्रायोरिटी दिने त्यो हिसाबले चाहिँ गर्दाखेरि त्यहाँ पढ्दा एकदम गर्व गर्दो रहेछ क्या होइन जस्तै सपोज त्यहीँ पढ्ने विद्यार्थीलाई मैले अफिस बोयमा राखेँ भने लाइब्रेरीमा राख्यो भने उसले चाहिँ त्यहाँ सबै चिज सिस्टम थाहा पाउने भयो माया पनि गर्ने भयो क्या त्यस कारणले त्यो माया गऱ्यो अनि फेरि राम्रोसँग लाग्यो भने त त्यहाँ संस्था त एकदम सेफ रह्यो नि त होइन त्यस कारणले गर्दा हामीले त्यहाँ अध्ययन अध्यापन गराउने र सिकाउने काम पनि गराउने हामी लगभग अन्त्यमा छौँ अन्त्यमा अब अहिले कक्षा एघारको क्लास भर्खरै सुरु गरिसक्नुभयो तपाईँहरूले कक्षा एघार र सँगसँगै अब ब्यासरको पनि क्लास सुरु हुँदैछ नयाँ सेसन विद्यार्थीले एन्जल्स हार्ट किन रोज्ने जस्तो लाग्छ तपाईँलाई जस्तै एघारमा जो हाम्रो एघार बाह्रमा के छ भने उनीले चाहेको सब्जेक्ट जस्तै एचएम भयो यो होटल म्यानेजमेन्ट एचएम भयो अनि फेरि टुरिज्मदेखि लिएर होइन अनि विभिन्न सब्जेक्टहरू हाम्रो बिस बाइसवटा सब्जेक्ट चुजमा हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ एउटा पचपन्नवटा जति स हुन्छ सब्जेक्ट हुन्छ चुज गर्ने त्यसमा पच्चिस छब्बिसवटा जति हामीमा छ कि एउटा त्यो छ अर्को चाहिँ हाम्रो टोटली स्पोर्ट्स साइन्स डान्स जस्ता जस्तै एउटा सबै सब्जेक्ट पढ्ने एउटा डान्स मैले उयो त्यसै त्यो बच्चा एकदम आकर्षित हुन्छ एक्स्ट्रा सब्जेक्ट पनि अनि अरू सब्जेक्ट भयो थर्ड अप्सन हुन्छ क्या त्यो त्यो थर्ड अप्सनको रूपमा स्पोर्ट्स साइन्स राख्ने र त्यति मात्रै नभएर होइन स्पोर्ट्स साइन्स लिन्न डान्स पनि लिन्न तर मलाई चाहिँ हप्ताको चाहिँ केही समय मलाई ट्रेनिङ चाहिन्छ भन्यो भने हामीले चाहिँ प्रोफेसनल मैले अघि भने कोचहरू भएबाट तिन दिन हाम्रो स्पोर्ट्स एकाडेमीमा हामीले ट्रेनिङ गराउँछौँ एउटा टाइम टोकेर बिहान पढाइ हुन्छ दिउँसो एउटा टाइम टोकेर उनीहरूलाई ट्रेनिङ हुन्छ र आफ्नोले कुन खेल्न चाहन्छ होइन चाहन्छ त्यही अनुसारको भएको एउटा र अर्को चाहिँ हामीले के गर्छौँ भने एकाडेमिकल्ली जस्तै हाम्रो विद्यार्थीहरू बाइदे एब्सेन्ट भयो भने तुरुन्तै फोन गर्छौँ फोन गरेर उठेन भने हामी पुग्छौँ र होमवर्क होमवर्कहरू कपी कन्डिसनहरू अनि फेरि के अरे किताबको कन्डिसनहरू ऊ प्रोपर डिसिप्लिन छै छैन भन्ने कुराहरू सम्पूर्ण चिजहरू हामी एज अ अप टु टेन क्लास जस्तै हामी हेर्छौँ त्यस कारणले गर्दाखेरि धेरै त्यहाँ जो आफ्नो दाजुभाइ दिदी दिदीहरू -दि -दि दाइहरू दिदीहरू त्यहाँ भर्ना भइसकेपछि भाइ बहिनीहरू छन् भने अनिवार्य त्यहाँ ल्याउने संस्कार भएको छ किनभने उनीहरूले थाहा पाउँछन् कि यहाँ क्वालिटी छ टिचरले हामीलाई चाहिँ पोजिटिभली होइन राम्रोसँग केयर गर्नुहुन्छ राम्रोसँग पढाउनुहुन्छ र अर्को चाहिँ के हो भने हाम्रो एघार बाह्रमा टिचिङ जुन टिम छ त्यो चाहिँ काठमाडौँ भ्यालीमा राम्रो राम्रो ठाउँमा जुन अध्यापन गराउनु हुने सम्पूर्ण टिमलाई टिचर टिमलाई चाहिँ हामी त्यहाँ चाहिँ राखेका छौँ र त्यो क्वालिटीको कारणले त्यहाँ चाहिँ जस हाम्रो सिट अनुसार नानी बाबाहरू चाहिँ आउनुहुन्छ र हामीले अध्ययन अध्यापन गराहाल्छौँ ब्याचलरको अलिकति कुरा गरौँ ब्याचलरमा चाहिँ कस्तो खालको सिकाइ शिक्षण सिकाइ हुन्छ ब्याचलरमा हाम्रो विदेश मात्रै छ अहिले टियुबाट टियुको टीव विदेश मात्रै छ यसमा चाहिँ ब्यानब्बे क्लास हुन्छ होइन हिजो हामीले अघि भन्यौँ नि ब्याच विशेष गरी ब्याचलरमा अध्ययन अध्यापन गराउने अध्ययन गर्ने नानी बाबाहरूले चाहिँ फर्स्ट प्रायोरिटी बिहानमा क्लास हुन्छ र उनीहरू चाहिँ यदि चाह्यो भने विभिन्न हाम्रो सेक्टर छ एग्रोदेखि लिएर मादेखि लिएर सबैतिर कुनै अपर्च्युनिटीहरू उनीहरूलाई देखाएर हुन्छ भने त्यहाँ गर्ने भन्ने यो वातावरण गरिरहेको छ र हामीले सकेसम्म बिबिए र बिबिएसमा यो फरक छैन है करिकुलम एउटै एउटै छ तर उता प्र्याक्टिकली गएका हुन्छन् हामी पनि जानुपर्छ भनेर हामीले त्यो लागेका छौँ र जस अहिले चाहिँ राम्रै व्यवस्थापन गरेर विद्यार्थी नानी भए खुसी नै हुनुहुन्छ मलाई लाग्छ राम्रै गरिएको छ र अहिले विद्यार्थीको सङ्ख्या पनि राम्रै फुलप छ हुन्छ धनबहादुर सर अब वर्षौँदेखि सक्सेस हुँदै आएको एउटा हजारौँ अभिभावक विद्यार्थीको मन जितिरहेको एन्जल्स हार्ट स्कुल अझै सफल अझै सक्सेस अझै चाहिँ दुर्गामी यात्रा तय गर्न सकोस् धेरै शुभकामना धन्यवाद छ सर दर्शकवृद्ध कार्यक्रम करियर सोमा आज हामीले संवाद गऱ्यौँ एन्जल्स हार्ट स्कुलका प्रिन्सिपल धनबहादुर पुनसँग अर्को कार्यक्रममा हामी अरू कुनै अतिथिका साथमा फेरि शिक्षा र करियरसँग जोडिएका विषयमा कुराकानी गर्न आउँछौँ तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते